हेलो फ्रेंड्स, वेलकम टू आवर सिटी एजुकेशन। आज हामी फेरि पनि न्यू भिडियो आइसकेका छौँ। यो भिडियो हाम्रो डिजाइन अफ स्टील एन्ड टिम्बर 5th सेमेस्टरको डिजाइन अफ स्टील एन्ड टिम्बर च्याप्टर 6 बाट न्युमेरिकल रहेको छ। यो न्युमेरिकल यस्तो खाले न्युमेरिकल तपाईहरु क्वेशन ब्याङ्कमा हेर्नुहुन्छ भने यस्तो खाले क्वेशनहरु सोधेको पाइन्छ त्यहाँ। त्यसै कारणले आज हामी यो भिडियो डिस्कस गर्ने छौँ र नेक्स्ट हाम्रो एक्जाम पनि आइरहेछ नजिकै। त साथीहरु यहाँ हेर्नु, क्वेशन छिटो भन्दा छिटो हामी सल्भ गर्ने छौँ, ठीक छ? टाइम छैन हामीसँग। ल यहाँ हेर्नु, क्वेशन नम्बर 1 मा के छ? A single angle struck ISA 65 into 65 into 8 mm of a roof truss is 1.36 meter long. It is connected by one rivet. Each 1.36 meter long. It is connected by one rivet at each end. Determine the safe load the truss can carry. The question यति रहेछ। क्वेशन तपाईहरु बुझ्नुभयो? यो जुन हाम्रो एंगल छ एउटा सिंगल एंगल स्ट्रक्ट, यो चाहिँ जुन छ हाम्रो यसको आईएस अनि यसको प्रोपर्टी के छ 65 into 65 into 8 छ। यो हाम्रो प्रोपर्टी हो यसको। अनि यसको लेन्थ जुन छ रूफ ट्रसको लेन्थ 1.36 मिटर छ लङ। अनि एउटा कनेक्ट छ केसँग? वन रिवेटसँग कनेक्ट छ जुन कि 1.36 मिटर लङ इज कनेक्टेड। रिपिट भयो यहाँदेखि एकैछिन यहाँदेखि लिएर यहाँसम्म ल यो रिपिट भइसकेको छ, यति मिस्टेक रे। एन्ड 1.36 मिटर लङ छ र के भन्छ? इट इज कनेक्टेड बाई वन रिवेट एट इच इन्ड। दुवै इन्डमा के छ? एउटा रिवेट छ कनेक्ट भएको। अनि डिटरमाइन द सेफ लोड निकाल्न भनिरहेको छ। के को? त्यही ट्रस जुन छ नि एङ्गल ट्रस स्टक, यो स्टकको क्यारिङ लोड कति लोड रहने सेफ लोड निकाल्न भनिरहेको छ। यो हामी निकाल्नको लागि तपाईहरुको कोडको आवश्यकता पर्छ जुन कि स्टील एन्ड टिम्बरको कोड हो। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु कोड। यहाँ स्टील एन्ड टिम्बर कोड छ 800/2007 आइएस को। यो कोडबाट हामी यो सोलुसन हुन्छ। यो कोड तपाईहरु एक्जाममा पनि अलाउड हुन्छ। यहाँ हेर्नु, हामी सबभन्दा पहिले के गर्छौँ? सोलुसन लेखेर गिभन लेख्छौँ, ठीक छ? त अ सिंगल स्टड आइएस यति, यानी कि हाम्रो प्रोपर्टी के छ? यति छ। लेन्थ के छ? यति छ। हामी एल इज इक्वल टु लेन्थ हो यसको, रूफ ट्रसको जुन छ नि स्टक, यसको लेन्थ 1.36 मिटर छ। यसको प्रोपर्टी जुन मैले भनिसकेँ तपाईहरुलाई 65/8 मिलियम छ। त्यसपछि यसको एरिया आरएफ चाहिँ जो कहाँबाट लेख्ने? यो हामी कोडबाट लेख्ने। कोडको केमा? यो जुन छ नि यो हेर्ने 65/8 mm कोडमा हेर्ने, जुन कि सिंगल स्टड्सको कोडमा यो हेर्ने। कति पेज नम्बर यो छ? 323 मा। ल कोड पल्टाउँछ म, त्यहाँ हेर्नु, यो कोड रहेछ हाम्रो पेज नम्बर 323 हो। अलि छोड्छु, हेर्नु अब पेजमा 323 छ। अनि 323 को 65 into 65 into 8, यानी कि यहाँ हेर्नु 65 कतिमा भनेछ? 5 6 8 मा भनेछ। त्यो हामी यो जुन छ नि यो लाइन जुन अलि बोल्ड जस्तो छ त्यो लाइन जुन छ नि यो लाइनमा अब हेर्ने हामी के हेर्ने? आरएक्सएक्स आरवाईवाई इक्वल टु हुन्छ आरएक्सएक्स आरयु र आरभिभी, तीनवटा कुरा हेर्ने। केबाट? यो कोडबाट जुन हामी दिएछ नि यो कोड र यो कोड कहाँबाट हेर्नु भने यहाँ हेर्नु जुन छ नि सिंगल स्टक, यो जुन हाम्रो छ यो सिंगल स्टक हो। यसमा गएर यहाँ तपाईहरु खोज्नु पर्ने हुन्छ डाइमेन्सनमा, सरी यो ए इन्टु बी छ नि यसमा खोज्नुहुन्छ। डाइमेन्सनमा 6 into 5 छ। त्यसपछि थिकनेस कति छ? 8 mm छ। 8 mm लाई हामी यो कोडमा हेर्ने। यो कोडबाट के लेख्ने हामी? आरएक्सएक्स लेख्ने, आरयुयु आरभिभी, तीनवटै कुरा लेख्ने यहाँबाट। आरएक्सएक्स आरभिभी सरी आरयुयु आरभिभी तीनवटै कुरा हामी यहाँ लेखिसकेका छौँ। हेर्नु त्यो हेर्न चाहन्छु हामी यहाँ के छ? हेर्नु आरएक्सएक्स इक्वल टु 1.96, हेर्नु आरएक्सएक्स 1.96, आरयुयु 2.47, आरभिभी 1.25, आरयुयु 2.47, आरभिभी 1.25 सबै केमा छ? सेन्टिमिटरमा। सेन्टिमिटरमा कहाँ छ भने कहाँ थाहा पाउने? यहाँ हेर्नु माथि लेखेको हुन्छ यसको युनिट सेन्टिमिटर, ठीक छ? यहाँबाट हामी यो कुरा लेखेको, ठीक छ? अब यसलाई कोडलाई साइड गर्नु। फेरि हामी हेर्नु यति कुरा हामी कोडबाट लेखेछौँ। यो तीनवटा के गर्छु? कोडबाट लेखेको छैन। त्यसपछि हामी यो किन लेख्यो? यसबाट हामी के निकाल्नु पर्ने हुन्छ? आर जुन छ नि रेडियस अफ गाइरेसन हो। आर भनेको रेडियस अफ गाइरेसन। यो आर निकाल्नको लागि यो तीनवटा कुरा हामी कोडबाट हेरेछौँ जुन कि हामीले रेडियस अफ गाइरेसन काम लाग्छ अगाडिमा फर्मुलामा। त्यही हो यहाँ रेडियस अफ गाइरेसन आर इज इक्वल टु मिनिमम अफ आरएक्सएक्स आरवाई आरयु आरभिभी जुन छ नि यो मिनिमम कुन छ? तपाईहरु यो त हाम्रो सबै सीएममा छ तर हामीलाई एमएममा लाग्नु छ। यसलाई सबैमा के गर्दिने? एमएममा लाग्दिने।
अनि 10 लेयर सबैमा के गरिदिने मल्टिप्लाई 10 10 10 लेयर के मल्टिप्लाई गर्ने भने 19.6 24.7 12.5 यो तीनवटा आयो। यसबाट हामीले सबभन्दा मिनिमम जुन मिनिमम छ नि यो चारवटा भन्दा तीनवटा छ, तीनवटै भन्दा जुन मिनिमम छ नि त्यो हाम्रो के हुन्छ रेडियस अफ गायरेसन हुन्छ r = 12.5। यो हाम्रो के छ सबभन्दा मिनिमम छ, मिनिमम भनेको सानो, यो हाम्रो सबभन्दा सानो छ यो तीनवटै भ्यालु भन्दा यो 12.5 12.5 हाम्रो के भयो रेडियस अफ गायरेसन भयो। ठीक छ। अब हेर्नु इफेक्टिभ लेन्थ अफ स्ट्रक L = 3.36 मिटर। यसलाई पनि के गर्ने mm मा लग्ने, mm लगेपछि 1360 mm यति भयो यसको स्ट्रकको लेन्थ इफेक्टिभ लेन्थ। ठीक छ। त्यसपछि सेन्डर रेसियो जसलाई लेम्डा भन्छौँ, सेन्डर रेसियो लेम्डा = L/R। L भनेको इफेक्टिभ लेन्थ हो, R भनेको जुन हाम्रो रेडियस अफ गायरेसन छ यो हाम्रो R हो। इफेक्टिभ लेन्थ 1360 रेडियस अफ गायरेसन 12.5 त 12.5 = के भयो 108.8। यो के छ 180 भन्दा कम छ भने ठिक छ। ओके। त्यसपछि हामी अगाडि बढौँ। हेर्नु एजुमिङ Fy = 250 Nm/mm² फर स्टिलको लागि के गर्छ Fy एजुम गरेको, यो एजुम गरेको मानेको 250 को स्टिल हो भनेर यो मानेको एजुम गरेको। त्यसपछि तपाईहरु यो यदि एजुम गरिसकेपछि कहिलेकाहीँ क्वेशनमा पनि दिएको हुन्छ, कहिलेकाहीँ नदिएको पनि हुन्छ, नदिएको बेला हामी एजुम गर्ने। ठीक छ 250। अब फेरि हामीले कोड हेर्नु पर्ने हुन्छ, जुन कोडबाट हामी यो जुन छ नि सिग्मा यो यति छ नि लेम्डाको भ्यालु 108.8 छ नि, यसको भ्यालु हामी सिग्मा एसीएस बाट हामी सिग्मा एसी निकाल्छौँ। यो सिलिन्डर रेसियोबाट सिग्मा एसी निकाल्छौँ, जसबाट हामीलाई काम लाग्छ कहाँ जुन हामीले लोड निकाल्नु भनेको छ नि यो लोड निकाल्नेमा यो सिग्मा एसी काम लाग्छ। त्यसै कारणले हामी सेन्डर रेसियोबाट सिग्मा एसी निकाल्छौँ। यो कहाँ छ भने कोडमा छ, कोडमा कति पेज नम्बर 143 हेर्नु 143 हेर्नु यो हाम्रो 143 पेजमा यहाँ हेर्नु साइडमा छ 143 छ। यो हेर्नु यो कोड हेर्नु टेबल 1 5.2 टेबलमा के छ 5.2 यसबाट के निस्किन्छ परमिसिबल स्ट्रेस सिग्मा एसी निस्किन्छ, जस यो केबाट सिलिन्डर रेसियोबाट यहाँ हेर्नु अब सिलिन्डर रेसियो 108.8 यो जुन छ नि 108.8 यो हामी केमा खोज्ने यो जुन छ यहाँ सिलिन्डर रेसियो यो लेम्डा यो के हाम्रो सिलिन्डर रेसियो यसमा खोज्ने 108.8। यसमा एक्ज्याक्ट 108.8 छैन, एक्ज्याक्ट 108 छैन 100 छ र 110 छ। यसको बीचमा के पर्छ हाम्रो 108.8 पर्छ। अनि यसको बीचमा यो पर्छ भने हामी के गर्छौँ यहाँ इन्टरपोलेसन गरेर निकाल्छौँ। इन्टरपोलेसन गर्नको लागि सबभन्दा पहिला के गर्छौँ हामी लेम्डा x को लेम्डा x 10 लेम्डा 108.8 हामी निकाल्ने पर्ने यो छ। यसको भ्यालु हामीले कोडमा छ, यहाँ हेर्नु सक्नुहुन्छ तपाईहरु 110 को 80 110 को 72 100 को 80 110 को 80 110 को 72 हामीले कोडमा छ। यो कोडबाट लेखेको भ्यालु र 108.8 को एसी कति हुन्छ भन्ने यो इन्टरपोलेसन गरी निकाल्छौँ। र यो केमा हुन्छ यसको युनिट भने यहाँ पनि लेखेको छ हेर्नु न्युटन पर mm²। यहाँ चाहिँ त्यसैकारण यहाँ न्युटन पर mm² हामी लेखेको न्युटन पर mm²। ठीक छ। अब हामी यसको इन्टरपोलेसन गरेर निकाल्छौँ। यहाँ हेर्नु यसको इन्टरपोलेसन गर्नको लागि हामीहरु के गर्छौँ यसलाई यस्तो सिग्मा एसी इक्वल टु तपाईहरु एउटा म्याथको फर्मुला पढ्नु भयो होला, यस्तो फर्मुला पढ्नु भयो होला हैन। र यसबाट हामी यसलाई भन्छ इन्टरपोलेसन। यसबाट हामी के गर्छौँ सिग्मा एसी को भ्यालु निकाल्छौँ। र कसरी मान्ने यसलाई यो जुन छ नि लेम्डाको सुरुदेखि लिएर y1 y2 y3 मान्ने। ठीक छ y1 y2 y3 यो y यस्तो छ नि y उल्टो y यस्तो अनि के गर्दै y1 y2 y3 मान्दिने र यसको x1 x2 x3 मान्ने। ठीक छ x1 x2 x3 मान्ने। यसलाई हामी यो जुन फर्मुला छ यसमा प्लट गर्ने यस्तै x1 माइनस y3 माइनस y2 y2 माइनस y3 माइनस y1 y2 माइनस y1 इन्टु x1 माइनस x2 यो जुन फर्मुला छ हाम्रो यो फर्मुला हामी के गर्छौँ पुट गर्छौँ। यो इन्टरपोलेसन गर्ने फर्मुला छ, यसको अर्को फर्मुला पनि हुन्छ तपाईहरु हेर्नु होला। र यहाँ हेर्नु सबभन्दा पहिला यसलाई के मान्छौँ y1 y2 y3 हाम्रो सबभन्दा पहिला के छ र x1 x2 x3 x1 को भ्यालु कति छ 80 छ। x1 भ्यालु यसलाई हामी x1 मान्छौँ हैन, यो साइडको x1 यो साइडको y यो साइडको x। ठीक छ त्यो x1 लाई 80 मान्छ भने यहाँ के लेख्छौँ x1 को सट्टा 80 माइनस y3 माइनस y1 y3 र y1 y3 के छ हैन y3 भनेको 108.8 माइनस y1 भनेको 100
108.8 108.8 माइनस 100 र y2 माइनस y1 त y2 के छ यहाँ y2 भनेको 110 माइनस 100 त 110 माइनस 100 यहाँ 110 माइनस 100 भयो र x1 माइनस x2 x1 माइनस x2 x1 माइनस x2 80 माइनस 72 गरिदिने 80 माइनस 72 गरिदिने र यसलाई हामी सोल्युसन गर्छौँ भने सिग्मा एसी को भ्यालु कति आउँछ 72.96 न्युटन पर एमएम स्क्वायर यति आयो। ठीक छ, यहाँसम्म कन्फ्युजन हुन्न नि। 72.96 न्युटन पर एमएम स्क्वायर इन्टरपोलेसन गरेर के आयो सिग्मा एसी को भ्यालु आयो र जुन यो भ्यालुहरु जुन छ यो हामी कोडबाट लिएको छ अगाडि मैले भनिसकेको छु हैन। त्यसपछि एलोवेबल एक्सियल कम्प्रेसर स्ट्रेस एलोवेबल एक्सियल कम्प्रेसर स्ट्रेस कति हुन्छ 0.8 इन्टु सिग्मा एसी हुन्छ। यो हाम्रो के हो फर्मुला हो के छ 0.8 इन्टु सिग्मा एसी भ्यालु यहाँ आइसकेको छ हाम्रो 72.96 र यसबाट के गर्छ हामी एलोवेबल स्ट्रेस कम्प्रेसर स्ट्रेस निकाल्छौं जुन कि हाम्रो आइसकेको छ 0.8 इन्टु के गर्छ 72.96 गर्छ भने 58.368 न्युटन पर एमएम स्क्वायर यति आउँछ। त्यो हाम्रो एलोवेबल एक्सियल कम्प्रेसर स्ट्रेस आइसक्यो। अब के गर्छ हामी डाइरेक्ट के फर्मुला लगाउँछौं जुन हामीले क्वेशनले भनेको छ फर्मुला हैन निकाल्न भनेको छ सेफ लोड के को स्टक को सेफ लोड निकाल्न भनेको छ त्यो हामी यहाँ निकाल्छौं। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु सेफ लोड क्यारिङ क्यापेसिटी अफ द स्टक सिग्मा एसी इन्टु ए इक्वल टु 58.37 इन्टु 976। ठीक छ, सिग्मा एसी इन्टु ए भनेको के छ ए भनेको यहाँबाट हेर्नु यहाँ जुन एरिया हामी लिएको छु नि 9.76 कोडमै छ अगाडि मैले भनिसकेको छु कति पेजमा छ सरी 323 यहाँ 323 को एरिया यो जुन छ हाम्रो 323 पेज नम्बरको 65 को एरिया भनेको यो सीएम स्क्वायर जुन ए छ नि एरिया भनेको यो छ 9.76 छ यो सीएम स्क्वायर मा छ 9.76 सीएम स्क्वायर मा छ। त्यो हामी यो एरिया जुन छ नि 9.76 सीएम स्क्वायर यसलाई एमएम गर्दाखेरि के गर्छौ 10 इन्टु 10 एमएम छ सीएम छ सीएम लाई हामी एमएम मा लाग्छौ भने के गर्छौ मल्टिप्लाई 10 ले गर्छ हैन अनि दुईवटा सीएम यहाँ सीएम इन्टु सीएम यानी कि 10 इन्टु 10 100 ले यसमा के गर्छ मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यसै कारणले 976 एमएम स्क्वायर आयो यसको। त्यो हामी यहाँ गरेछौ सिग्मा एसी इन्टु ए गरेछौ त सिग्मा एसी जुन हाम्रो सिग्मा एसी छ यो एक्चुअल यो हाम्रो त कोडबाट निकालेको यसलाई पनि हामी एक्चुअल गरेछौ 0.8 बढाएर 0.8 इन्टु सिग्मा एसी 58.66 यो हाम्रो भयो एक्चुअल सिग्मा एसी। ठीक छ नि एलोवेबल सिग्मा एसी यो भयो र यो हामी सिग्मा एसी इन्टु ए गर्छौ त सिग्मा एसी कति छ 58.368 छ 58.36 यसलाई एभरेजमा 37 गर्न सकिन्छ इन्टु 976 जुन हाम्रो एरिया निकाल्छौं यहाँबाट यो हामी 976 एमएम स्क्वायर त्यो हामी यहाँ राखेछौं 976 इन्टु सबैलाई इन्टु गर्दाखेरि जुन 58.36 इन्टु 9.76 क्याल्कुलेसन गर्दाखेरि कति आयो 56967.168 यति हाम्रो न्युटन आयो। जुन हाम्रो निकालेछ क्वेशनले भने अनुसार हामी निकालिसकेका छौं। सेफ लोड निकाल्न भनेको छ सेफ लोड हामी निकालिसकेका छौं क्यारिङ लोड टु स्टक टु सेफ लोड कति आयो 56967 यो हाम्रो सेफ लोड यसको निक्लिसकेको छ। आजको लागि साथीहरु यही हो च्याप्टर 6 को इम्पोर्टेन्ट न्युमेरिकल र यसको न्युमेरिकल 2 पनि म हेराइदिएको छु तपाईहरु हेर्नु होला बुझ्न सक्नुहुन्छ। यस्तै छ सेम यस्तै हेर्न सक्नुहुन्छ यहाँ हेर्नु क्वेशन अ डबल एंगल discontinuous is built of two angle IS 80 into 80 into 8 placed back to back and connected on both sides of a gauge plate 10 mm 10 mm thick by mean of two rivets at each end. The length of the stock is 2.5. Calculate the safe compression load it will be carry कति क्यारी यसको पनि के गर्न सेफ लोड निकाल्नु भनेको छ। ठीक छ तर यो के छ टु एंगल छ डबल एंगल को कोडमा गएर डबल एंगलमा हेर्नु पर्ने हुन्छ प्रोपर्टी कतिमा 80 into 80 into 8 मा। ठीक छ र यसको गज प्लेट छ जुनको 10 mm छ र यसको लेन्थ जुन छ स्टक टु 2.5 मिटर छ यो सेफ लोड निकाल्नु भनेको छ। यहाँ हेर्नु यसको सोलुसन लेन्थ छ इफेक्टिभ लेन्थ यसको इफेक्टिभ लेन्थ अफ स्टक here इक्वल टु 0.8 into 2.5 डबल एंगलमा के गर्नु छ 0.5 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ जुन यति आयो एमएम आयो। ठीक छ सिंगलमा सेम हुन्छ here इक्वल टु here इफेक्टिभ लेन्थ र लेन्थ इक्वल टु छ सिंगल स्टकमा डबलमा 0.85 ले के गर्नुपर्छ मल्टिप्लाई गर्नुपर्ने हुन्छ र प्रोपर्टी अफ आईएसए
80 × 80 × 8 छ, जसबाट हामी के गर्छौँ एरिया लिन्छौँ 2 एङ्गल अफ स्टक, यानि कि 2 एङ्गल छ, एरिया चाहिँ एउटाको आयो 2 एङ्गल छ भने यहाँ भनेको छ यहाँ 2 एङ्गल यानि कि दुईवटा डबल एङ्गल थियो र 2 एङ्गल भनेछ। त्यसैले 2 × 1 2 2 1 0 मल्टिप्लाई गरेछौँ, यति आयो। त्यसपछि आएन यसको फिगर यस्तो छ डबल एङ्गलको, यसबाट एउटा यो साइड छ एउटा यो साइड छ, ठिक छ। यो डबल एङ्गलको यो हामीले के छ कोडबाट लिएको फर्मुला, कोडबाट लिएको भ्यालु हो, कोडबाट लिएको भ्यालु सबै C/I/X सबै कोडबाट लिएको हो। ब्याक टु ब्याक कनेक्टेड बोथ गस प्लेट छ। एन्ड डिस्टेन्स अफ CG अफ एक्सिस इन्ट्रेज द सेक्सन अफ Y एक्सिस, CG एक्सिस अफ इन्टायर सेक्सन अफ Y एक्सिस छ, जुन कि Y = C/Y प्लस थिकनेस अफ गस प्लेट अपन 2 हुन्छ, जुन C/Y यहाँ आइसकेको छ 2.27, त्यो हामी 2.27 गरेछौँ। थिकनेस हाम्रो दिएछ क्वेसनले, हेर्नु थिकनेस पनि दिएछ हामीलाई 10 mm दिएछ थिकनेस, त्यो 10 mm थिकनेस यहाँ राखेछौँ, 10 mm अपन 2 छ 2.77 cm भयो। त मोमेन्ट अफ इनर्सिया अफ इन्टायर सेक्सन एबट Y एक्सिसको I/Y = 2 × I/Y प्लस A/Y², त्यो हाम्रो आइसक्यो 2.77 cm² आइसक्यो। त्यसपछि मोमेन्ट अफ इनर्सिया अफ इन्टायर सेक्सन एबट Y एक्सिसको मोमेन्ट अफ इनर्सिया निकाल्छौँ, जुन कि 2 × I/X प्लस A/Y² हुन्छ, जुन 2 × I/X भनेको यहाँ हेर्नु I/X A/Y² यहाँ छ, I/X र A/Y² साइड ए छ हाम्रो, ए यहाँ छ, त्यो हामी यहाँ गरेछौँ। 2 × I/X भनेको 72.5 छ, यहाँ 72.5 माथि हेर्नु। त्यसपछि 1 2 एरिया छ र Y² छ, यति आयो। Y² भनेको यो जुन हाम्रो CGबाट निकालेको जुन Y = यो छ, यसको स्क्वायर गरिदिने, यसबाट 332.38 cm/4 आउँछ यसको इनर्सिया मोमेन्ट अफ इनर्सिया। त्यसपछि रेडियस अफ गाइरेसन निकाल्छौँ, यसबाट हामी RY आउँछ, I/X अपन A हो, I/Y/A हो फर्मुला, जुन कि मोमेन्ट अफ इनर्सिया छ, मोमेन्ट अफ इनर्सिया अपन एरिया गर्छ भने यसको के आउँछ रेडियस अफ गाइरेसन आउँछ, जुन कि 3.6 सेन्टिमिटर आयो। मिनिमम अफ रेडिएसन अफ गाइरेसन = I/X एन्ड I/Y को जुन मिनिमम छ त्यो हामी लिन्छौँ। त I/Y र I/X यो दुईबाट कुन सानो छ, I32 यति छ र यति छ, यसबाट हामी सरी यहाँ हेर्नु R/X र RY यहाँ निकालेछौँ र R/X हामी कोडबाट ल्याएको छ। यहाँ यो कोडबाट R/X 2.48 छ सेन्टिमिटर, यो हाम्रो कति आएछ 3.69, के लिन्छ हामी 2.44 छ, यति 44 छ होइन 24.4 mm भयो। त्यसपछि सिलिन्डर रेस रेसियो निकाल्छौँ, जुन कि L/R इफेक्टिभ लेन्थ अपन रेडियस अफ गाइरेसन, जुन हामी यहाँ छ इफेक्टिभ लेन्थ हामी अगाडि निकालिसकेको छौँ हैन। इफेक्टिभ लेन्थ यहाँ छ, इफेक्टिभ लेन्थ 0.82 × लेन्थ गरेर इफेक्टिभ लेन्थ रेडियस अफ गाइरेसन जुन अहिले हामी निकाल्यौँ यहाँ 24.4, त्यो हामी यहाँ गरेछौँ, जुन कि 87.1 छ, जो 180 भन्दा के आउनु पर्यो सानो आउनु पर्यो। सेन्टर रेस रेसियो जहिले पनि यस्तो क्वेसन 180 भन्दा सानो हुनु पर्यो हैन। त्यसपछि एजुमिङ FY = 250, यदि यो हाम्रो स्टिलको ग्रेड दिए छैन भने एजुम गर्ने 250 Nm/mm² फर स्टिल। र त्यसपछि हामी कोडमा जाने, अगाडि जस्तै नै कोडमा जाने, र त्यहाँबाट हामी यो भ्यालु लिने यसको अनुसार। त्यसपछि यसको इन्टरपोलेसन गर्ने, बाइ इन्टरपोलेसन गरेर यो भ्यालु पुट गर्ने, र यहाँ यसको सिग्मा एसी आउँछ। र सेम यस्तै प्रोसेस अगाडिको प्रोसेस गर्ने। एलोविङ एक्जल कम्प्रेसन स्टिल = सिग्मा एसी 9.19 Nm/mm²। सेफ लोड क्यारिङ क्यापासिटी = E × A हुन्छ, जुन कि सिग्मा एसी यति छ। ए हाम्रो अगाडि हेर्नु ए हाम्रो यहाँ छ, जुन कि यहाँ ए राखेर गर्छु, यहाँ 227 यति आयो यो न्युटनमा, यो यति आइसक्यो। यो हाम्रो क्वेसनमा 2 पनि यति भयो। क्वेसनमा 3 हामी नेक्स्ट भिडियोमा गर्नेछौँ, जुन कहिले नै गर्नेछौँ, जुन नेक्स्ट भिडियोमा इम्पोर्टेन्ट 3 क्वेसन। र यो हाम्रो इम्पोर्टेन्ट छ, यो क्वेसन पनि सोधेको छ, यो क्वेसन पनि सोधेको छ, तर यो पनि सोधेको छ। त साथीहरु यो अर्को भिडियोमा गर्छौँ। ल त थ्याङ्क यू। अर्को भिडियोमा फेरि भेटौँला, तबसम्मको लागि हस्त धन्यवाद, टेक केयर।